नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। अमेरिकी दबाव झेल्न नसकेर प्रधानमन्त्रीले एमसीसी संसदमा पेश गरेको एकीकृत समाजवादीका नेता खनालको भनाई पास हुन नदिने दाबी। एमसीसीको विरोधमा प्रदर्शन कायमै, भोलिको बैठकलाई मध्यनजर गर्दै संसदको बाहिरी घेरामा काँडे तार बेरियो। समन्वयको अभावमा काठमाडौँ तराई मधेस द्रुत मार्गको काम प्रभावित भएको संसदीय समितिको ठहर। अन्तर्मन्त्रालय समन्वय गर्न निर्देशन। रुसी राष्ट्रपतिसँग वार्ता नगर्ने अमेरिकी राष्ट्रपति बाइडेनको निष्कर्ष। युक्रेनमा रुसी आक्रमणको सुरुवात भइसकेको दावी। र शहीद स्मारक ए डिभिजन लिगमा भोलिबाट 13औं चरणका खेलहरू हुँदै शनिबार समापन गर्ने इन्फाको तयारी। अब पूरा समाचार। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको दबावलाई झेल्न नसकेर एमसीसी संसदमा पेश गरेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री देउवाले 5 दलीय गठबन्धनको बैठकमा एमसीसीको कुरा बारम्बार गरिरहेको र दबावका कारण चाँडोभन्दा चाँडो टुङ्ग्याउने प्रयत्नमा रहेको उल्लेख गर्नुभयो। उहाँले एमसीसीमा रहेका केही शर्तहरू अनावश्यक र आपत्तिजनक रहेको र कार्यदलले अध्ययनका क्रममा एमसीसी 2017 को दस्तावेज र 2019 को कार्यान्वयन सम्झौता भन्दा अन्य नयाँ 9वटा सम्झौता फेला पारेको पनि बताउनु भयो। तेस्रो बैठकमा जाँदाखेरि सबै दस्तावेजहरू आए, दस्तावेजहरू पनि धेरै नै रहेछन् भन्दाखेरि अब पहिला हामीले एउटा र 2017 को दस्तावेज र अनि त्यस पछाडि 2019 को कार्यान्वयन सम्झौता यति दुईटा पाएका थियौँ। तर अहिले अरू 9वटा सम्झौताहरू पायौँ। त्यो 9वटा पाइसकेपछि यत्रो विधि दस्तावेजहरू बारेमा गहनतापूर्वक अध्ययन गरौँ भन्ने खालको कुरा हामीले गऱ्यौँ। नेकपा एकीकृत समाजवादीले एमसीसीको विपक्षमा भोट हाल्ने र सत्ता गठबन्धनबाट एमसीसी पास नहुने उहाँको दावी छ। जबसम्म यिनलाई संशोधन गरिँदैन तबसम्म चाहिँ यो कुरालाई मान्न सकिँदैन। हामी अमेरिकासँग सहयोग लिन चाहन्छौँ, सहयोगलाई हामी स्वागत पनि गर्छौँ, तर शर्तलाई हामी स्वागत गर्दैनौँ। हामीले अहिले गरेको विरोध भनेको गलत शर्तहरू, आपत्तिजनक शर्तहरूको विरोध। पूर्व प्रधानमन्त्री खनालले नेपाली कांग्रेसले एमालेसँग समीकरण गरेर एमसीसी पास गराए पनि आकाश पृथ्वी नखस्ने उल्लेख गर्दै आफू देश र राष्ट्रको हितमा, जनताको हितमा र यो राष्ट्रको अग्रगति, प्रगति र समृद्धिको हितमा निरन्तर रहने बताउनु भयो। यसैबीच नेकपा एकीकृत समाजवादीले फागुन 13 गते प्रज्ञा भवन कमलादीमा खुल्ला एमसीसी बहस कार्यक्रम आयोजना गर्ने भएको छ। नेकपा एकीकृत समाजवादीसँग आबद्ध जनसङ्गठनहरूले आगामी शुक्रबार खुल्ला रूपमा एमसीसी बहस कार्यक्रम आयोजना गर्ने भएको हो। एमसीसी नेपाली जनताको र नेपालको राष्ट्रको अहितमा रहेको र यसले राष्ट्रको प्रवर्धन नगर्ने भएकाले एमसीसी हानिकारक छ भनेर बहस कार्यक्रम आयोजना गरिने भएको हो। नेपाली जनताको र नेपालको राष्ट्रको अहितमा छ। यसले राष्ट्रिय हितको प्रवर्धन सम्वर्धन गर्दैन। यसकारण यो एमसीसी कति हानिकारक छ भन्ने जानकारी प्राप्त गर्नका निम्ति एमसीसी बहस कार्यक्रमलाई घरमा बसेर लाइभ टेलिकास्टद्वारा या कार्यक्रममा सहभागी भएर सबैले सुनिदिनका, हेरिदिनका निम्ति र यसको अन्तर्य बुझेर यसलाई के गर्नुपर्छ भनेर निष्कर्ष नेपाली जनताले निकाल्नका निम्ति म अनुरोध गर्दछु। यसैगरी पार्टीका उपमहासचिव डाक्टर विजय कुमार पौडेलले एमसीसीको विषयमा पार्टीको निर्णय लोकतन्त्र र संविधानको लागि बनेको गठबन्धनलाई जोगाउने प्रयास मात्र रहेको बताउनु भएको छ। गर्ने हो त्यो जोगिएन भनेदेखि त्यसैको पछाडि चाहिँ सत्य हुन सकिन्न। तर धेरै ठुलो चुनौतीको सामना हामीले गर्नुपर्नेछ जस्ता खालका षड्यन्त्रहरू भइरहेका छन्। एकीकृत समाजवादीले बिहीबार बस्ने संसद बैठकमा एमसीसीको विपक्षमा उभिने बताइसकेको छ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। बुधबार नेकपा माओवादी केन्द्रको बागमती प्रदेश समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गरी फर्किने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले गठबन्धन र सरकार टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले राजनीतिक परिवर्तनहरूलाई कमजोर पार्ने खतरा बढिरहेको पनि बताउनुभयो। परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने चाहिँ सत्य नभएको उहाँको भनाइ थियो। नै त मेरो तर्फबाट ट्विट भएको त मलाई थाहा छैन है, कसैले केही भन्यो भने त खतरा त बढेकै छ नि। यो परिवर्तन कुनै न कुनै रूपले कमजोर पार्ने, यो गठबन्धन टुटाउने, यो सरकार टुटाउने षड्यन्त्र त भइराखेकै छ नि। त्यसैलाई भनेको हो भने त्यो कुरा, तर अहिले भर्खरै प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने कुरा चाहिँ होइन। अध्यक्ष दाहालले बुधबार बिहान गृहमन्त्री बालकृष्ण खाँडसँग खुमलटारमा भेटवार्ता भए पनि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट नभएको स्पष्ट पार्नुभयो। प्रतिनिधि सभामा पेश भएको अमेरिकी सहयोग परियोजना एमसीसी विरुद्ध प्रदर्शनकारीहरूले रचनात्मक रूपमा विरोध प्रदर्शन गरेका छन्। यसअघि भाषण र नाराबाजी गरी विरोध प्रदर्शन गर्ने प्रदर्शनकारीले आज भने रचनात्मक रूपमा विरोध प्रदर्शन गरेका हुन्। केही साता यता निरन्तर रूपमा एमसीसी विरुद्ध सडकमा नाराबाजी र भाषण गर्दै आइरहेका प्रदर्शनकारीले बुधबार भने फरक शैली अपनाए। संसदमा पेश भएको एमसीसी राष्ट्रहित विपरीत भएकाले खारेज हुनुपर्ने मागसहित विरोध गरिरहेका प्रदर्शनकारीले सडकमा रचनात्मक रूपमा विरोध प्रदर्शन गरे। सत्तारूढ दल नेकपा एकीकृत समाजवादी निकट संस्कृति तथा समावेशी विभागले एमसीसीको विरोधमा सडक दोहोरी कार्यक्रम समेत गर्यो। युवा सङ्घ नेपालले आन्दोलनलाई एउटा सशक्त हिसाबले पनि अगाडि बढाउने छ। कहिले मार्च पास सहितको आन्दोलन तपाईँहरूले योभन्दा अगाडि हेर्नुभयो, त्योभन्दा पहिला संसद घेराउको आन्दोलन हेर्नुभयो, त्योभन्दा पहिला हामीले चाहिँ के अरे यो एमसीसी के हो भन्ने बहसतिर गऱ्यौँ, त्यो कुरा हेर्नुभयो। आज हामीले सांस्कृतिक कार्यक्रम गरेका छौँ, दोहोरी कार्यक्रम गरेका छौँ। हामी गीत सङ्गीत मार्फत चाहिँ विरोध गरौँ, ढुङ्गा मुढा या इँटाले हान्ने, प्रहरी घाइते बनाउने या जनतालाई घाइते बनाउने भन्दा पनि गीत सङ्गीत मार्फत विचारले बुझाउँ, गीत सङ्गीतको माध्यमबाट जनतालाई बुझाउँ एमसीसी ठिक हो कि होइन भन्ने कुरा गीत सङ्गीतले बुझाउँ भनेर हामीले यो पाराले चाहिँ प्रस्तुत भएको आज। त्यस्तै एमसीसीकै विरोधमा अन्य 6वटा राजनैतिक दलसहित 2 मोर्चाले समेत संयुक्त रूपमा सांस्कृतिक विरोध प्रदर्शन गरे। उनीहरूले एमसीसी अघि बढाउने कदमप्रति आक्रोश पोख्दै आफ्ना रचना मार्फत नेताहरूलाई खबरदारी गरे। आँखामा चम्किलो ज्योति देखि विश्वासमा परे, तँलाई मुक्ति ठानेर आफ्नै घर दुखी गरे। आउनुहोस् साथी आउनुहोस्, बेला यही हो सिमाना कटाएर फर्काउने, भवन भित्रका घातीहरूलाई साँचोमा मुसा पारे झैँ अड्काउने। आउनुहोस् साथी आउनुहोस्, सबै आउनुहोस्, आग्लो फुतेर आउनुहोस्। एमसीसीको विषयमा नेताहरूले जनतालाई बुझाउन नसकेका बेला गीत सङ्गीत र रचना मार्फत जनतालाई बुझ्न सहज हुने उनीहरूको विश्वास छ। क्यामेरामा जेपी श्रेष्ठ र जयराज थपलियाका साथ महेश कठायत, काठमाडौँ। संसद भवन आसपासमा बढेको प्रदर्शनलाई मध्यनजर गर्दै संसद भवनको सुरक्षा थप मजबुत बनाइएको छ। बिहिबार बस्ने प्रतिनिधि सभा बैठकको समयमा हुन सक्ने सम्भावित जोखिमलाई ध्यानमा राखी संसद भवनको बाहिरी घेरामा रहेको पर्खालमा काँडेतार बेरिएको छ। बिहिबारको संसद बैठकमा अर्थमन्त्री जनार्दन शर्माले एमसीसी सम्झौतामाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका भातृ सङ्गठन राप्रपा लगायतका अन्य दलहरूले समेत संसद भवनलाई केन्द्रित गरी नयाँ बानेश्वर क्षेत्रमा विरोध गर्दै आएका छन्। सरकारवाला मन्त्रालयहरूबीच समन्वय नहुँदा काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम प्रभावित भएको संसदीय समितिले ठहर गरेको छ। समितिले सरकारवाला बीच समन्वय गर्न समितिले निर्देशन समेत दिएको छ।
बुधबार बसेको विकास तथा प्रविधि समितिको बैठकले सरकारवाला मन्त्रालयहरूका बीचमा समन्वय नहुँदा काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको काम प्रभावित भएको भन्दै अन्तर मन्त्रालय समन्वय गर्न निर्देशन दिएको छ। समितिले ठेक्का प्राप्तिको व्यवस्थापन, डिजाइन अनुसारको थप जग्गा अधिग्रहण तथा रोक कटान लगायतका समस्या समाधानका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायतका सरकारवाला मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। तराई मधेस द्रुत मार्ग आयोजनाको ठेक्का प्राप्ति व्यवस्थापन गर्ने सम्बन्धी डिजाइन अनुसार थप जग्गा अधिग्रहण गर्न र रुख कटानको विषयलाई लिएर प्रक्रियागत जटिलता कारण ठेक्का व्यवस्थापन निर्माण अधिकारी गाउँ प्रभावित भएको विषयलाई लिएर गुनासो अत्याधिक हुँदा यस आयोजनाहरूका अन्तर्गत मन्त्रालय समन्वयका लागि पुनः नेपाल सरकार वनरक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा पर्यटन मन्त्रालय, सिँचाइ मन्त्रालयका निर्देशक हुन्छ। बैठकमा बोल्दै सांसद गणेश पहाडीले स्थलगत अवलोकनका क्रममा वन मन्त्रालयले रुख कटानको आदेश नदिँदा काममा अवरोध भएको देखिएको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरूमा रुख कटान गर्नुपर्ने भएमा मन्त्रालयले तुरुन्तै सहजीकरण गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। यस्ता राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा चाहिँ वन मन्त्रालयले चाहिँ तत्कालै सहजीकरण गरेर चाहिँ यदि रुखहरू काट्नुपर्ने त्यस्तो छ भने त्यसमा चाहिँ कुनै पनि ढिलाइ नगरिकन चाहिँ सहजीकरण गरेर निर्णयमा प्रक्रियामा पुर्याउनको लागि पनि म वन मन्त्रालयलाई भन्न चाहन्छु। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलले आयोजनामा यसअघि मन्त्रालयले जग्गा र रुख कटानका लागि स्वीकृति दिएको उल्लेख गर्दै आगामी दिनमा पनि मन्त्रालय सकारात्मक रहेको बताउनुभयो। नेपालको सबैभन्दा बढी गेम चेन्जर प्रोजेक्ट र गौरवको राष्ट्रिय गौरवको चाहिने आयोजना भएको हुनाले यसलाई चाहिने वन क्षेत्र र रुख चाहिने दिनमा वन तथा वातावरण मन्त्रालय रुख काट्न दिनमा धेरै सकारात्मक छ। दिनेतर्फ प्रोसेस चालु भयो, किनभने वन तथा वातावरण मन्त्रालय आफैले सबै निर्णय गर्न सक्दैन, क्याबिनेटमा जानुपर्ने हुन्छ। त्यो गर्नलाई हामी धेरै सकारात्मक छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले अध्ययन बिना नै योजना छनौट गर्नाले निर्माणका क्रममा विभिन्न समस्या झेल्नु परेको बताउनुभयो। हामीले चाहिँ कस्तो भने अध्ययन गर्ने हामीलाई समय नै हुँदैन। डिपिआर तयार गरेर त लागु 1 वर्ष त चाहियो नि त, अनि पुनः धेरै छैन भने अब 2 महिनामा डिपिआर तयार गरिसकेपछि त त्यसपछि यता मिल्दैन उता, अनि त्यो जब निर्माणको क्रम सुरु हुन्छ अनि भेरिएसनदेखि लिएर केही पनि मिल्दैन। यो भयो कुरा हो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग विक्रम सम्वत 2081 साल पुस मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। काठमाडौँ उपत्यकामा 2 हप्तादेखि फोहोर उठेको छैन। उपत्यकाको चोक र गल्लीहरूमा थुप्रिएको फोहोरले राजधानी काठमाडौँ नै दुर्गन्धित भएको छ। राजधानी काठमाडौँ फोहोरले अस्तव्यस्त हुँदा समेत जिम्मेवार निकाय भने मौन रहेका छन्। काठमाडौँ महानगरपालिकाले समयमा फोहोर व्यवस्थापन गर्न नसक्दा काठमाडौँका चोक, गल्ली र सडक पेटी चारैतिर फोहोरले भरिएका छन्। प्रयोग भइसकेका फोहोर बाटो, सडक पेटीमा थुपार्दा सर्वसाधारणदेखि आवत जावत गर्ने सबैले शास्ति खेपिरहेका छन्। समयमा फोहोर नउठेका कारण काठमाडौँवासी दुर्गन्धित वातावरणमा दिन बिताउन बाध्य छन्। चोक र बाटो छेउछेउमा थुपारिएका फोहोरले काठमाडौँ शहरलाई कुरूप बनाएको छ। काठमाडौँको फोहोर व्यवस्थापन गर्दै आएको सिस्टोल ल्यान्डफिल साइटसम्म पुग्ने सडक कालोपत्रे गर्ने स्थानीयवासीसँगको सम्झौता कार्यान्वयन नभएसम्म सडक अवरोध गरेका कारण फोहोर उठ्न नसकेको महानगरपालिकाको वातावरण विभागले स्पष्ट पारेको छ। बाटो राजमार्ग पासाङ लामो राजमार्ग चाहिँ तपाईँको चाहिँ फागुन 1 गतेबाट कालोपत्रे हुनु पर्यो भनेर चाहिँ एक सूत्रीय माग राखेर त्यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ सडक अवरोध गरेका छन्, जसले गर्दा हाम्रो फोहोर बोकेर सिस्टोल ल्यान्डफिल साइटसम्म जाने गाडीहरू त्यहाँ जान पाएन, खन्याउन पाएन। फोहोरहरू लोडको लोडै छन् गाडीमा, सडकको सडकमै छ। त्यसले गर्दा हामीले त्यहाँसम्म फोहोर खसाल्न पाएका छैनौँ। लामो समयदेखि फोहोर उठ्न नसक्दा घर वरिपरि फैलिएको दुर्गन्धले बस्न गाह्रो भएको स्थानीयले गुनासो गरेका छन्। समयमा फोहोर नउठ्दा भाडामा बस्नेहरू अझ मारमा परेका छन्। नगरपालिका समयमा फोहोर उठाउन नआउने र जरिवानासम्म लिने गरेको स्थानीयको आरोप छ। यो घरमा बस्न पनि गाह्रो भयो। फोहोरको लागि चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो आएर उठाइदिनु पर्यो, किनभने अब यस्तो गर्मीको मौसम आइसक्यो, बिरामी होला केही होला, भोलि गएर झाडा बान्ता लाग्ला। फोहोर चाहिँ घरमा डुङ्गुर छ, फाइन किन लाउने? फोहोर हामीले महिनै पछि दिइरहेछौँ नि, होइन?
अब यो नियम चाहिँ हटाउनु पर्यो, फोहोर लिन आउनु पर्यो। हाम्रो यहाँ कोठा कोठामा सबैमा हामी घरबेटी बसेको, घर भाडा बसेको होइन, आफ्नो घर चाहिँ होइन। फेरि हाम्रो यहाँ फोहोर, बच्चा बच्ची छौँ, सबै बुढापाका छौँ। यो कोरोनाको महामारी छ, यत्रो महामारी छ, सबै फोहोर हुन्छ। यत्रो 10-15 दिन भइसक्यो, बुझिदिनु पर्यो सबैले, फोहोर उठाउन आइदिनु पर्यो। हामीले महिनै पछि भाडा दिइरहेछौँ। यो भाडा दिए बापत पनि हामीले किन घरबेटी दाइले फाइन तिर्नु पर्यो? घर वरिपरि फोहोर राख्ने ठाउँको अभावका कारणले कोठामा फोहोर राख्दा रोग फैलिन सक्ने डरमा आम नागरिक छन्। फोहोरको कारणले गर्दाखेरि अब यहाँनिर अब घरै दुर्गन्धित भयो होइन। फोहोरहरू अब खासै लिन आएको पनि यहाँनिर 10-15 दिन भइसक्यो, फोहोरहरू पनि लिन आएको छैन। अब घरभित्र फोहोर राखिराखौँ भने अब सानो सानो बच्चाहरू छ, बच्चाहरू बिरामी हुने, यताउति हुने डर पनि भयो। बाहिर लगेर फालौँ, कहाँ लगेर फालौँ होइन, नगरपालिकाले आएर समाउँछ, तिराउँछ। त्यही भएर यो फोहोरको सम्बन्धी चाहिँ अलिकति यो अब सरकारले के गर्नु खोजेको होइन। घरभित्र सबैजनाले अब फोहोर राखेर बच्चाहरू, घर परिवारहरू सबैजना बिरामी बनाउने भयो। एकातिर कोरोना महामारीको जोखिम छ, अर्कोतिर गर्मीको महिना सुरु हुन लाग्दा समेत फोहोर व्यवस्थापनमा जनप्रतिनिधिहरूको ध्यान नगएको स्थानीयको आरोप छ। क्यामेरामा जेपी श्रेष्ठ र शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता तिवारी, काठमाडौँ। लोक गायक तथा नेपाली चलचित्रका निर्देशक कलाकार जयनन्द लामाको निधन भएको छ। आज बिहान 2 बजे भक्तपुर स्थित कौशलटार घर अगाडि गाडीबाट ओर्लने क्रममा लामाको निधन भएको हो। विक्रम सम्वत 2013 साल सिन्धुपाल्चोकको 12 विषयमा जन्मनु भएको थियो। कलाकार जयनन्द लामा 5 दशक अघि गायन यात्रा सुरु गर्नुभएका ख्यातिप्राप्त लोकगायक, सङ्कलक, अभिनेता, निर्माता तथा निर्देशक जयनन्द लामाको बुधबार बिहान 2 बजे निधन भएको छ। सिन्धुपाल्चोक स्थित लामाको समाजमा विभिन्न जात जातिको मिश्रित बसोबास थियो। राईले साकेला गाउँथे, गुरुङ मगरले रोदी घन्काउँथे, शेर्पाहरूले गाउने गीतमा बेग्लै स्वाद थियो। यस्तै बाहुन क्षेत्रीको संस्कृतिसँग जोडिएको दोहोरी र रोइला गीतको मिठास पनि थाहा थियो लामालाई। सानैदेखि गीत गाउन र क्यारिकेचर गर्न फुतुक्कै हुने लामा हरेक जात्रा पर्वमा गीत गाउनुहुन्थ्यो। लामा नेपालमा पहिलो पटक गीती एल्बम निकाल्ने गायक समेत हुनुहुन्थ्यो। उहाँले दर्जनौं नेपाली चलचित्रमा अभिनय गर्नुभएको छ। चलचित्र मनको बातदेखि छक्का पञ्जा लगायत चलचित्रहरूमा अभिनय गर्नुभएका लामाले कलाकारिता क्षेत्रमा आफ्नो बेग्लै स्थान बनाउनु भएको थियो। उहाँले माया गर्छु म लगायतका केही चलचित्रको निर्माण तथा निर्देशन गर्नुभएको थियो। उहाँ तामाङ भाषाको पहिलो चलचित्र सेमरी छोरियाङका निर्देशक समेत हुनुहुन्थ्यो। उहाँको कलकत्ते काइयो, चुई चुई चुइकने जुत्ता, मुलाको चाना, सलल पानी, पानी मुनि घुमाउने साँचो, लाउरे गगनको लगायत थुप्रै लोकगीतहरू चर्चित छन्। नेपाल प्रहरीबाट सेवानिवृत्त हुनुभएका स्वर्गीय लामाले सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 2 धारपाका दर्जनौं लोकप्रिय लोकसङ्गीत सङ्कलन तथा गाउनु भएको थियो। लामाले थुप्रै मौलिक लोकगीत गाउनुका साथै चलचित्र र टेलिश्रृङ्खलामा अभिनय समेत गर्नुभएको छ। कलाकारितामै जीवन बिताउनु भएका लामा पछिल्लो समय हास्य टेलिश्रृङ्खला हल्का रमाइलोमा अभिनय गर्दै आउनु भएको थियो। लामाले नेपाली लोकदोहोरीको रियालिटी सो नेपाल लोकस्टारमा निर्णायकको भूमिकामा पनि हुनुहुन्थ्यो। 2027 सालबाट लोकगीत गाउन सुरु गरी पछिल्ला केही वर्ष यता डिमान्डेड अभिनेताका रूपमा परिचय बनाउनु भएका मिलनसार र समाजसेवी लामाको निधनबाट कलाकारिता क्षेत्रमा ठूलो क्षति पुगेको छ। उहाँले नेपालको गीत सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदान तारिफ योग्य छ। आज उहाँ हामीमाझ हुनुहुन्न, तर उहाँको अभिनय र गीत सङ्गीतले हामीलाई सधैँ उहाँको याद दिलाउनेछ। हार्दिक श्रद्धाञ्जली, जयनन्द लामा। हलिया मुक्तिको 13 वर्षपछि समस्या अध्ययन गर्न डडेलधुराका गाउँमा सरकारी कार्यदल आइपुगेको छ। सरकारले मुक्त हलिया, कमैया र हरुवा चरुवाका समस्या अध्ययन गर्न श्याम श्रेष्ठको संयोजकत्वमा गठन गरेको कार्यदल यति बेला सुदूरपश्चिम प्रदेशका गाउँ गाउँमा पुगिरहेको छ।
13 वर्ष पहिले मुक्त घोषणा भएका सुदूरपश्चिम र कर्णाली प्रदेशका मुक्त हलिया परिचय पत्र समेत नपाउँदा सरकारी सेवा सुविधाबाट वञ्चित छन्। मुक्ति घोषणा भएपछि अरूको हलो जोतेर खाने हलियाहरूलाई सामान्य जीवन धान्न नसक्ने अवस्था सृजना भएको छ। सरकारी कार्यदल डडेलधुरा अमरगढी नगरपालिका 8मा पुगेपछि यहाँका मुक्त हलिया समुदायका नागरिकले आफ्ना गुनासाहरू सुनाएका छन्। समाजले नै तिरस्कार गरेकाले गाउँ नै अन्यत्र सार्न माग गरेका छन्। गोरबच्चा पाल्ला चाहियो, बुन जङ्गल चाहियो, बुढबर्ता बुढाएर अब यहाँ 1.25 1 2 लाख भनेर 2 लाख त घर छनैले छैन ले उमरा के बनाउन उहाँबाट हकदाउ कि उहाँबाट खाना पकाउन आउ कि उहाँबाट क्या दाउ पिदा आज तपाईँको कहाँ छ, आज आउँछ भोलि आउँछ, यो बन्द गरिहाल्यो मैले जाने आउनु भन्ने मलाई धुम्काउने र लाउने। त्यो मेरा गरिब छोरा छन् हजुर, हामीले बनाउन सकेन। पुरै 50,000 कर्ज गाडेर अहिले दिन्छु बुढो कर्ज गाडेर ऊ पिल्लर सिल्लर ठड्या। डडेलधुरामा 2500 मुक्त हलियाको नाम सरकारी तथ्याङ्कमा रहेको भए पनि त्योभन्दा बढीको तथ्याङ्क नै सङ्कलन नभएको गुनासो छ। क वर्गकै परिचय पत्र पाउने 56 जनाले समेत अहिलेसम्म घर जग्गा पाएका छैनन्। हलियालाई घर बनाउन 2 देखि 3 लाख सरकारले दिने गरेको छ, जबकि सरकारी शौचालय बनाउन समेत 10 देखि 15 लाख खर्च हुन्छ। मुक्त हलियाका समस्या अध्ययन गर्न कार्यदलका संयोजक श्याम श्रेष्ठसँगै सदस्य गणेश विक र हरिश रिपाइलीको टोली भिडियो दस्तावेज समेत निर्माण गरिरहेको छ। कार्यदल अहिलेसम्म 24 जिल्ला पुगेको छ। छुट हलिया अझै रहेका तथा पुनर्स्थापनामै धेरै गल्तीहरू भएको पाइएको कार्यदलको भनाइ छ। छुट हलियाहरू थुप्रै पाइयो, हलियाहरूको समस्याहरू काफी मात्रामा रहेका रहेछन्, पुनर्स्थापना ठिकसँग भएको रहेछ, पुनर्स्थापना थुप्रै गल्तीहरू भएको रहेछ, त्यही कुरा पाइएको छ। सरकारले 2065 भदौ 21 गते हलिया मुक्त राष्ट्र घोषणा गरेको थियो। मुक्तिको घोषणाको 13 वर्षसम्म पनि डडेलधुरामा छुटेका हलियाले परिचय पत्र समेत पाएका छैनन्। डडेलधुराको नवदुर्गा र अझै मेरो गाउँपालिकाले तथ्याङ्क सङ्कलन गरिरहेको भए पनि अहिलेसम्म यहाँका हलियाको एकिन तथ्याङ्क नै अलमल छ। हलियाको क्षेत्रमा काम गर्ने संस्थाहरूले पनि दात्री निकायको चाहना अनुसार मात्रै काम गरेको देखिन्छ। कार्यदलले यी सबै समस्याको एकमुष्ट समाधान गर्ने गरी सरकारलाई प्रतिवेदन बुझाएपछि छिटै उचित पुनर्स्थापना हुनेमा यहाँका मुक्त हलिया आशावादी छन्। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। कपिलवस्तुको शिवराज नगरपालिकामा रहेका इट्टा उद्योगहरूमा बाल श्रमिकहरू रहेको भेटिएको छ। नगरपालिकाको 5 स्टार इट्टा उद्योग, लोकप्रिय इट्टा उद्योग र पञ्चकन्या इट्टा उद्योगमा बाल मजदुरहरू रहेको पाइएको हो। सरकारले बालबालिकालाई काम लगाउन नपाइने प्रावधान बनाएको भए पनि इट्टा उद्योगहरूमा सरकारी नियम र प्रावधानलाई मिच्दै बालबालिकालाई इट्टा बनाउने काममा लगाएको पाइएको छ। कपिलवस्तुको शिवराज नगरपालिकामा रहेको 5 स्टार इट्टा उद्योग, लोकप्रिय इट्टा उद्योग र पञ्चकन्या इट्टा उद्योगमा बाल मजदुरहरू रहेको पाइएको हो। खास गरी भारतीय श्रमिक परिवारका बालबालिकाहरू मजदुरका रूपमा प्रयोग भएका छन्। भारतीय मजदुरका छोराछोरीहरू इट्टा उद्योगमा नै बस्ने र उनीहरू आमाबुबासँगै काम गर्ने गरेका छन्। इट्टा उद्योगमा 7 वर्षदेखि 16 वर्षसम्मका बालबालिकाले मजदुरी गरिरहेको भेटिन्छन्। अहिले कपिलवस्तुको 3 स्थानीय तह शिवराज नगरपालिका, महाराजगञ्ज नगरपालिका र बुद्धभूमि नगरपालिकामा रहेका इट्टा उद्योगहरूमा 774 बाल श्रमिक रहेको पाइएको छ। इट्टा उद्योगमा करिब 700 भन्दा बढी 3वटा पालिकामा गरेर 700 भन्दा बढी बालबालिका चाहिँ भेटिएका छन्। कतिपय बालबालिका नेपालमै रहेका बालबालिकालाई चाहिँ फेरि पुनः विद्यालय पठाउने अभियानमा चाहिँ हामीले सहयोग गरेका छौँ भने भारतबाट आएका बालबालिकालाई शिक्षामा केही सपोर्ट गरेर इटा व्यवसायहरूलाई नै एउटा प्रशिक्षक राखेर यिनीहरूलाई शिक्षातिर उन्मुख गराउने भनेर सहमति एउटा प्रतिबद्धता पत्र बनाउने अभियानमा छौँ। इटा उद्योगमा रहेका बालबालिकाको शिक्षाका लागि स्थानीय तह र यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले पहल गर्नुपर्ने जनप्रतिनिधिहरूको भनाइ छ। उद्योग वाले यहाँ शिक्षा उपलब्ध कराएं। एक मतलब यहाँ आसपास में शिक्षा जरूरी है ताकि बच्चे वहाँ शिक्षित हुए। तो शिक्षित के यहाँ एडमिशन लेके हमें लोग हमेशा तो रही हैं नहीं, 4 महीना 6 महीना रही हैं, तो 6 महीना तो विद्यालय पढ़ाई नहीं ले लोग के प्रमाण हेरी, लेकिन यहाँ एक शिक्षा के उपलब्ध होवे चाहिए। इटा उद्योगमा रहेका श्रमिक बालबालिकाको शिक्षाका लागि उद्योगीहरूसँग पहल गरिने र बालबालिकालाई काम लगाएको अर्को पटक भेटिए उद्योग नवीकरण नगरिने नगर प्रमुखको भनाइ छ। अस्थायी भए पनि स्कुलको व्यवस्था, टिचरको व्यवस्था गर्नुस्। एक्लै सम्भव छैन भने नजिक नजिकका 2-3टा भट्टावालाहरू
कम्बिनेसन गरेर भए पनि दुईटाको तिनटाको सहकार्यमा भए पनि उचित ठाउँमा पाएको पर्ने ठाउँमा व्यवस्थापन गर्नुहोस् र मात्रै यो काम अगाडि बढाउनुहोस्। अन्यथा तपाईँहरूको कार्यक्रमलाई यो उद्योगलाई हामीले रिन्यू गर्न बाध्य हुने छैनौँ भन्ने खालका एउटा अन्तर्क्रियात्मक कार्यक्रम सञ्चालन गर्न पर्छ कि यसको नियन्त्रणको लागि भन्नेतर्फ हामी सोच बनाएका छौँ। इटा उद्योगमा परिवारसँगै रहेका बालबालिकाहरूको शिक्षाका लागि सरकारवाला सबैले ध्यान दिन जरुरी रहेको छ। मौसमी रूपमा आउने भारतीय श्रमिकका बालबालिकाको शिक्षाका लागि उद्योगी, सम्बन्धित सरकारवाला सङ्घ संस्था र स्थानीय तहले नीति बनाएर कार्यक्रम लागू गर्ने हो भने श्रमिक बालबालिकाले पनि शिक्षा पाउने थिए कि? कपिलवस्तुबाट सन्नी उल्ला धोबीको रिपोर्ट। पछिल्लो 24 घण्टामा देशभर थप 312 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बुधबार 5103 जनाको PCR परीक्षण गर्दा 256 जना र 3590 जनाको एन्टिजेन परीक्षण गर्दा 56 जना गरी 312 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हाल देशभर 10,090 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै बुधबार 911 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क दर, SLF, निक्षेप दर र रिपो दरमा संशोधन गरेको छ। राष्ट्र ब्याङ्कले क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थालाई एकीकृत निर्देशन जारी गर्दै संशोधन गरेको हो। राष्ट्र ब्याङ्कले इजाजत पत्र प्राप्त संस्थाहरूलाई प्रचलित ऐनमा भएको व्यवस्था अनुसार उपलब्ध गराइने कर्जाको ब्याज दर, ब्याङ्क दर 7% कायम गरिएको जानकारी गराएको छ। यसअघि यस्तो दर 5% रहेको थियो। यस्तै ब्याज दर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा SLF दर 7%, तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दर 4% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 5.5% कायम गरिएको निर्देशनमा उल्लेख छ। यसअघि ब्याज दर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 5%, तल्लो सीमाको रूपमा रहेको निक्षेप दर 2% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 3.5% कायम गरिएको थियो। आन्तरिक उडानको हवाई भाडामा नेपाली नागरिक सरह नै विदेशी पर्यटकलाई छुट दिइने भएको छ। यसका लागि पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समिति, बुद्ध एयरलाइन्स र एती एयरलाइन्स प्रणाली बीच सहमति भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको अध्यक्षतामा बसेको बैठकले गत माघ 2 गते पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समिति गठन गरेको थियो। सोही अनुरूप छुट दिने सम्बन्धमा सहमति बनेको हो। यसै गरी पर्यटन क्षेत्र पुनरुत्थानमा सहयोग गर्न होटल सङ्घ हान नेपालले विदेशी पर्यटकलाई होटलको कोठा भाडामा कम्तीमा पनि 20% सम्म छुट दिने निर्णय गरेको समितिले जनाएको छ। विश्वस्तरीय मोबाइल कम्पनी स्यामसङले नेपाली बजारमा स्यामसङ S22 सिरिज अन्तर्गतका 3 स्मार्टफोन सार्वजनिक गरेको छ। कम्पनीले ग्यालेक्सी S22 अल्ट्रा, ग्यालेक्सी S22 प्लस र ग्यालेक्सी S22 नेपाल भित्राएको हो। क्यामेरामा विशेष ध्यान दिएको कम्पनीले नाइटोग्राफी फिचर राखेको छ, जुन फिचरले रातको समयमा पनि अगाडि पछाडि दुवै क्यामेराहरूले स्पष्ट भिडियो र फोटो खिच्न सकिने सुविधा रहेको कम्पनीको भनाइ छ। अहिले विशेष गरेर नयाँ फिचर भनेको चाहिँ नि यसलाई क्यामेरालाई नै बढी इन्हेन्स गरेको छ र आजको दिनमा जबबाट यो क्यामेरा अरू पुराना क्यामेराहरू विस्थापित भइसकेपछि सम्पूर्ण व्यक्तिहरूले मोबाइल फोनबाटै फोटो खिच्न थाले र यसको क्वालिटीलाई इन्हेन्स गर्दै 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 जाँदाखेरि आजको दिनमा यो S22 अल्ट्रा प्लस र S22 तिनटैको चाहिँ क्यामेरा क्वालिटीको विषयमा चाहिँ नि मैले बयानै गर्न सक्दिनँ। एकदमै राम्रो क्यामेरा क्वालिटी छ। नेपालमा बुधबारदेखि कम्पनीले ग्यालेक्सी S22 सिरिजका स्मार्टफोनको प्री अर्डर सुरु गरेको हो।
50 मेगापिक्सेलको मुख्य क्यामेरा सहित 10 मेगापिक्सेलको टेलिफोटो लेन्स र 12 मेगापिक्सेलको अल्ट्रा वाइड लेन्स रहेको ग्यालेक्सी S22 अल्ट्रामा उपलब्ध यस पेन अहिलेसम्मकै अत्यन्तै छिटो सर्वाधिक रेस्पोन्सिभ रहेको कम्पनीको भनाइ छ। यसमा भएको चाहिँ जुन सेन्सर युज भएको छ 2.4 माइक्रोमिटरको जुन प्रोसेसर छ त्यसले गर्दा चाहिँ नि यसले बडी लाइट क्याप्चर गर्छ र त्यसले गर्दा लो लाइटमा पनि यसले ब्राइट र शार्प पिक्चर दिन सक्छ र यसमा भएको 12 बिटको HDR केपेबिलिटीले पनि एकदम चाहिँ नि यहाँको ब्याकलिट अब्जेक्टमा पनि यसले चाहिँ राम्रो पिक्चर कन्ट्रास्ट दिन्छ। फ्यान्टम ब्ल्याक, व्हाइट र ग्रीन कलरमा उपलब्ध ग्यालेक्सी S22 सिरिज अन्तर्गतका स्मार्टफोनहरूको मूल्य 1,12,979 देखि फिचर अनुसार 1,69,979 सम्म निर्धारण गरिएको छ। कम्पनीले स्मार्टफोन सर्वसुलभ बनाउन विभिन्न 12वटा ब्याङ्कहरू मार्फत शून्य ब्याज दरमा EMI सुविधा समेत उपलब्ध गराएको छ। अब खेलकुद समाचार। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युनाइटेड अरब इमिरेट्स UAE-मा हुने सिरिजको पहिलो खेलमा नेपालले पपुवा न्युगिनी PNG विरुद्ध खेल्ने भएको छ। नेपाल र PNG बीचको खेल मार्च 16मा शारजाह क्रिकेट मैदानमा हुनेछ। सिरिज अन्तर्गत UAE, नेपाल र PNG सहभागी छन्। नेपालले दोस्रो खेल UAE विरुद्ध मार्च 18मा खेल्नेछ। नेपालको तेस्रो खेल UAE विरुद्ध नै मार्च 21 तारिकमा हुनेछ। नेपालले अन्तिम खेल PNG विरुद्ध मार्च 22मा खेल्नेछ। लिग 2 अन्तर्गत 7 टिम सहभागी रहेका छन्। ओमानले 23 खेलबाट 30 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपाल भने 8 खेलबाट 8 अङ्क जोड्दै 6औं स्थानमा रहेको छ। PNG ले भने 12 मध्ये कुनै पनि खेलमा जित हात पारेको छैन। शहीद स्मारक ए डिभिजन लिग फुटबलको अन्तिम चरणका खेलहरू भोलि बिहिबारबाट सुरु हुँदैछन्। 12औं चरणका खेल मङ्गलबारबाट समाप्त भएसँगै एन्फाले यसै हप्ताको अन्तिमसम्म शीर्ष डिभिजन लिग सकाउने गरी तालिका सार्वजनिक गरेको छ। बिहिबारबाट 3 दिनसम्म चल्ने अन्तिम चरण शनिबार समापन हुनेछ। समापनको खेल बाहेक अन्य 6 खेल दिउँसो 1 बजे हुनेछन्। ए डिभिजन लिगको हैसियत गुमाइसकेको च्यासल युथ क्लब र साधुबाट युथ क्लब भिड्दा हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लब दशरथ रङ्गशालामा आम्ने सामने हुनेछन्। शुक्रबार हुने दुवै खेल 1 बजे हुनेछन्। जावलाखेल र सङ्कटा क्लब दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्दा घटुवा भइसकेको ब्रिगेड बोइज क्लबले 3 स्टार क्लबको सामना गर्नेछ। अन्तिम 3 खेल एनआरटी फुटबल क्लब र नेपाल पुलिस 1 बजे खेल्दा सोही समय त्रिभुवन आर्मी फुटबल क्लब र मनाङ मर्स्याङ्दी क्लबले दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्नेछन्। 5औं मुख्यमन्त्री सुदूरपश्चिम खप्तर गोल्ड कपको उद्घाटन खेलमा मनाङ मर्स्याङ्दी क्लब र भारतको दिल्ली फुटबल क्लब बीच हुने भएका छन्। कल्यालीको धनगढी रङ्गशालामा फागुन 19 गते मर्स्याङ्दी क्लब र भारतको दिल्ली फुटबल क्लब बीच उद्घाटन खेल हुनेछ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको फाइनल फागुन 28 मा हुनेछ। नकआउट आधारमा खेलाइने प्रतियोगिताको विजेतालाई 21 लाख नगद प्राप्त गर्नेछ। उपविजेता टोलीले 10 लाख नगद प्राप्त गर्नेछ। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाको दबावलाई झेल्न नसकेर एमसीसी संसदमा पेश गरेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्री देउवाले 5 दलीय गठबन्धनको बैठकमा एमसीसीको कुरा बारम्बार गरिरहेको र दबावका कारण चाँडो भन्दा चाँडो टुङ्ग्याउने प्रयत्नमा रहेको उल्लेख गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। अध्यक्ष दाहालले गठबन्धन र सरकार टुटाउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। उहाँले राजनीतिक परिवर्तनहरूलाई कमजोर पार्ने खतरा बढिरहेको पनि बताउनु भएको छ। परिवर्तनलाई कमजोर पार्ने खतरा भए पनि प्रतिक्रान्ति नै हुने भइसक्यो भन्ने चाहिँ सत्य नभएको उहाँको भनाइ छ। काठमाडौँ उपत्यकामा 2 हप्तादेखि फोहोर उठेको छैन। उपत्यकाको चोक र गल्लीहरूमा थुप्रिएको फोहोरले राजधानी काठमाडौँ नै दुर्गन्धित भएको छ। राजधानी काठमाडौँ फोहोरले अस्तव्यस्त हुँदा समेत जिम्मेवार निकाय मौन रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग शिखर वार्ता नगर्ने बताउनु भएको छ। यसै साता फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनसँगको टेलिफोन वार्तामा बाइडेनले सैद्धान्तिक रूपमा पुटिनसँग वार्ता गर्न सहमत भएको विवरण सार्वजनिक भएको थियो। तर अब राष्ट्रपति बाइडेन पुटिनसँग वार्ता गर्न इच्छुक नभएको राष्ट्रपति कार्यालय व्हाइट हाउसले जनाएको हो। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युनाइटेड अरब इमिरेट्स UAE-मा हुने सिरिजको पहिलो खेलमा नेपालले पपुवा न्यू गिनी PNG विरुद्ध खेल्ने भएको छ। नेपाल र PNG बीचको खेल मार्च 16 तारिकमा शारजाह क्रिकेट मैदानमा हुनेछ। सिरिज अन्तर्गत UAE, नेपाल र PNG सहभागी छन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।